नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको षष्ठ स्कन्द अन्तर्गत अध्याय 4 देखि 8 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा राजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईका मुखार बिन्दुबाट मैले धेरै कथाहरू श्रवण गर्दै आएँ। अबको क्रममा भने म प्राचीन बहिर्राजाका 10 जना छोराहरू जुन प्रचेताहरू थिए, उनीहरू समुद्रमा ध्यानका लागि गएका थिए। उनीहरूको अवस्था के भयो, कता गए, त्यस पछाडि उनीहरूले के गरेर बाँकी जीवन व्यतीत गरे, म त्यो विषयमा सुन्न चाहन्छु भनेर राजा परीक्षितले सुखदेव स्वामीलाई सुन्नुहुन्छ। र सुखदेव स्वामी भन्न थाल्नुहुन्छ, हे राजन, प्राचीन बहिर्राजाका 10 वटा छोरा प्रचेताहरू समुद्रमा ध्यान मनन कीर्तन गरेर ध्यान गरिसके पछाडि उनीहरू समुद्रबाट बाहिर निक्लने क्रममा उनले पृथ्वीमा वृक्षहरूले छपक्क ढाकेको देख्छन्। यसरी पृथ्वीमा ढपक्क वृक्षहरूले ढाकिरहेको थियो। चारैतिर हरियाली पलाएको थियो, घाँस पलाएको थियो, वृक्षहरू छपक्क ढाकिएका थिए। त्यो देखिसके पछाडि प्रचेताहरूलाई अत्यन्तै रिस उठ्छ। ती वृक्षहरूलाई देखेपछि अत्यन्तै रिस उठ्छ। त्यो हरियाली उनीहरूले देख्न चाहँदैनन्। चारैतिर हरियाली थियो, वृक्षहरू थिए, घाँस पलाएको थियो, जसले वातावरण अत्यन्तै रमाइलो मन्त्रमुग्ध बनाएको थियो। त्यति रमाइलो वातावरण पनि प्रचेताहरूलाई मन पर्दैन र वृक्षदेखि रिसाउँदै प्रचेताहरूले सारा वृक्षलाई सखा पार्ने उद्देश्यले आफ्नो मुखबाट अग्नि र वायु निकाल्छन् र त्यो अग्नि र वायुलाई वृक्षतर्फ लगाइदिन्छन् र सारा वृक्षलाई डढाएर खरानी पार्ने उनीहरूको इच्छा हुन्छ। यसरी सारा वृक्षलाई डढाएर खरानी पार्ने उद्देश्यका साथ वृक्षमा अग्नि र वायु धपाइदिए। अग्निले वृक्षलाई टिप्न थाल्यो, जङ्गल डढ्न थाल्यो, खरानीमा परिवर्तन हुन थाल्यो। यसरी चारैतिर जङ्गल डढ्न थालेर खरानीमा परिवर्तन हुन सकेपछि आकार उकार मच्चिन थाल्यो। र त्यही क्रममा सोम नाम गरेका राजा 10 प्रचेताहरूलाई सम्झाउनका लागि 10 प्रचेता भएको ठाउँमा टुप्लोक्क पोख्छन् र प्रचेताहरूलाई सम्झाउँदै भन्छन्, यसरी जङ्गललाई सखा पार्नु उचित हुँदैन, यो अनर्थ हुन्छ, कसैका लागि पनि उपयुक्त हुँदैन। यसरी जङ्गललाई नै नष्ट गर्नु, जङ्गलप्रति क्रुद्ध हुनु, जङ्गलमा रिस देखाउनु भन्दा वृक्षहरूकी मारिसा नामकी छोरी छन्, तिमीहरू उनीसँगै विवाह गर, उनी मारिसा नामकी कन्यासँग विवाह गरेर आफ्नो जीवनयापन गर। प्रचेताहरू यसरी जङ्गललाई नडराऊ भनेर सोम नाम गरेका राजाले प्रचेताहरूलाई सम्झाउनुहुन्छ। अनि प्रचेताहरू भन्छन्, लौ त राजन, हजुरले भन्नुहुन्छ भने ठिकै छ, हामी अग्निलाई फिर्ता गरिदिन्छौँ भनेर जुन जङ्गल सखा पार्नका लागि कसिएको अग्निलाई उनीहरूले फिर्ता गरिदिन्छन् र उनी मारिसा नाम गरेकी कन्यासँग प्रचेताहरूले विवाह गर्छन् र दक्ष नामका छोरा जन्माउँछन्। उनीहरूको सम्बन्ध अत्यन्तै प्यारको साथ बित्छ। दक्ष नाम गरेको छोरा जन्मिसकेको हुन्छ र पछाडि उनी दक्ष नाम गरेका छोराले पञ्चजनकी छोरी असिग्नीसँग विवाह गर्छन् र यसरी दक्ष प्रजापतिले असिग्नीबाट हर्ष नाम गरेका 10,000 छोरा जन्माउँछन्। दक्ष प्रजापतिले 10,000 छोरा जन्माइसके पछाडि 10,000 छोराहरूकै पालन पोषणको क्रममा उनले कुनै एक दिन दक्ष प्रजापतिले 10,000 छोरालाई निर्देशन गर्दै भन्छन्, अब संसारको सृष्टि गर्नुपर्छ, सृष्टिका क्रमलाई अगाडि बढाउनुपर्छ। तिमीहरू सृष्टिको लागि जप तप गर्नका लागि सिन्धु नदी र समुद्रको सङ्गम नारायण सर भन्ने ठाउँमा गएर जप तप गर्नु अनि सृष्टिलाई निरन्तरता दिनु भन्दै दक्ष प्रजापतिले आफ्ना 10,000 छोरालाई निर्देशन दिन्छन्। आफ्ना पिता दक्ष प्रजापतिको निर्देशन अनुरूप 10,000 छोराहरू नारायण सर भन्ने ठाउँमा गएर तपस्या गर्न थाल्छन्, जप मनन गर्न थाल्छन्
यसरी 10,000 छोराहरू दक्ष प्रजापतिका नारायण शर्मा जप गरिरहेको बेलामा, तप गरिरहेको बेलामा नारदजी टुप्लुक्क पुग्नुहुन्छ र नारदजी पुगिसके पछाडि 10,000 दक्ष प्रजापतिका छोराहरूले यथोचित सत्कार गरेपछि सोध्छन्, प्रभु आज हजुरको यहाँ कसरी सवार भयो, किन सवार भयो भन्दा नारदजी भन्नुहुन्छ, म त घुम्दै घुम्दै डुल्दै आउने क्रममा यहाँ आइपुगेँ, तर तिमीहरू 10,000 नै आएर जप गरेका छौ, तप गरेका छौ, के कारणले हो, किन यसरी बसेको नारायण सर भन्ने स्थानमा आएर भने नारदजीले सोधिसकेपछि दक्ष प्रजापतिका 10,000 छोराहरू भन्छन्, हामी सृष्टिलाई निरन्तरता दिनका लागि, सृष्टिको विषयमा जप ध्यान गर्नका लागि हामी स्थानमा आएको प्रभु भनेपछि नारदजी भन्नुहुन्छ, तिमीहरूलाई सृष्टि क्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म एउटा प्रश्न गर्छु, यो प्रश्नको जवाब देऊ, यो प्रश्नको उत्तर खोज अनि मात्रै सृष्टिलाई निरन्तरता देऊ भनेपछि नारदका वचन सुन्छन् र प्रश्न के हो 10,000 दक्ष प्रजापतिका छोराहरू सुन्छन् र 10,000 दक्ष प्रजापतिका छोराहरूलाई भन्दै नारदजी भन्नुहुन्छ, ल सुन, म एउटा कुरो भन्छु, यसको उत्तर तिमीहरूले दिनुपर्छ। यो संसारमा एउटा मात्रै पुरुष भएको कुनै एउटा राष्ट्र छ अथवा यहाँ कुनै एउटा मात्रै पुरुष छ, त्यस स्थानमा, त्यस राष्ट्रमा, एउटा मात्रै पुरुष भएको राष्ट्रमा एउटा मात्रै सुरुङ छ, त्यहाँ एउटी स्त्री छ, एउटा पुरुष बस्छ, त्यो वेश्याको पति हो। एउटा नदी छ, त्यो नदी उल्टो सुल्टो दुवैतिर बग्छ अनि एउटा हाँस छ, त्यसको कथा आफैमा विचित्रको छ, बताइ साध्यै छैन। एउटा धारिलो चक्र छ, त्यो आफै फनफनी घुमिरहेको हुन्छ। पहिले यो कुरो के हो जानेर आऊ अनि मात्र तिमीहरूले सृष्टि गर्न सक्छौ, अन्यथा सृष्टि सम्भव छैन भनेर नारदजीले दक्ष प्रजापतिका 10,000 छोराहरूलाई भन्नुहुन्छ। त्यस पछाडि दक्ष प्रजापतिका 10,000 छोराहरूले जुन हर्षहरू थिए, हर्ष नाम गरेका छोराहरू थिए, उनले नारदको भनाइलाई बुझ्छन्। उनीहरूमा पनि देहमा ईश्वर थियो, ज्ञानको भण्डार थियो, ज्ञानको चक्षु खुलेको थियो, जसले उनीहरूले फ्याटी कुरो बुझ्छन्। यो संसारमा एकमात्र पुरुष भनेको उनी भगवान हुनुहुन्छ। त्यो सुरुङ भनेको मुक्ति हुने उपाय हो। धेरै रूप लिने स्त्री भनेको बुद्धि हो। वेश्यापति पुरुष भनेको जीवात्मा हो। उल्टो सुल्टो बग्ने नदी भनेको माया हो। हेर्नुहोस् त, आखिर माया जता पनि पलाउँछ, कहिले एकातिर बढिन्छ, कहिले अर्कोतिर, कहिले कुनै वस्तुमा अत्यन्तै प्यार हुन्छ, कहिले अर्को वस्तुमा अत्यन्तै प्यार हुन्छ। यसरी माया उल्टो सुल्टो जता पनि बग्छ र त्यो उल्टो सुल्टो बग्ने नदी भनेको माया हो। यसरी भगवानका चरित्रहरूको बयान गर्ने जुन शास्त्र छ, त्यो शास्त्रको नै नाम हाँस हो। आफै घुम्ने धारिलो चक्र भनेको काल चक्र हो। काल आज छ, आज भोलि पर्सि गर्दै घुमिरहेको हुन्छ। यसले कसैलाई पनि कुर्दैन। संसारमा जन्मिसकेको व्यक्ति कुनै जीवात्मा सधैँ बाँच्नेवाला छैन। सेकेन्ड सेकेन्ड गर्दै, मिनेट मिनेट गर्दै, घन्टा गर्दै, दिन गर्दै, हप्ता गर्दै, पक्ष गर्दै, महिना गर्दै, ऋतु गर्दै, अयन गर्दै वर्ष बित्दै जान्छ। यसरी मानिसका आयुहरू पनि घुचेडिँदै जान्छन् र कालचक्र आउँदै नजिकिँदै जान्छ। यस्ता कुराहरू नारदजीका यस्ता कुराहरू बुझेर अथवा नारदजीले भनेको कुरा सबै कुरालाई यसरी यथोचित तरिकाले बुझेर 10,000 दक्ष प्रजापतिका छोराले अब सृष्टि गर्नु उपयुक्त छैन। आखिर हामीले सृष्टि गरे पनि रहने त त्यो कहिल्यै पनि होइन, मरेर जाने नै हो। यस संसारमा सदा हामीले छोरा नाति परिवार बान्धु बान्धवको पछाडि दौडिनु बेकार छ। भगवानमा मन वचन कर्मलाई लीन गराउनुपर्छ। भगवानको नाम जप्नु नै सबैभन्दा उत्तम उपाय हुन्छ भन्ने सम्झेर उनीहरूले सृष्टिको क्रमलाई अगाडि नबढाउने, रोक्ने विचार गरी 10,000 छोराहरू जोगी बनेर हिँड्छन्। यसरी सृष्टिलाई निरन्तरता नदिएर 10,000 छोराहरू नारदको उपदेशले जोगी बनेर हिँडेको थाहा पाएपछि दक्ष प्रजापतिलाई ज्यादै दुःख लाग्छ। मनमा
शोक ताप गर्दै उनी पछुताउन थाल्छन्। 10,000 छोराहरू मेरा नारदजीले बिगारिदिए। आज 10,000 छोराले सृष्टिको क्रमलाई रोकेर जोगीको रूप धारण गरेर हिँडेका छन्। साह्रै अनर्थ भयो। अझै पनि सृष्टिलाई निरन्तरता दिनुपर्छ भन्दै अत्यन्तै दुखी भएका दक्ष प्रजापतिले पुनः सबलाश्व नाम गरेका 1000 छोराहरू जन्माउँछन् र ती 1000 छोराहरूको पालन पोषण सृष्टिको क्रममा निर्देशन दिँदै सामूहिक रूपमा निर्देशन दिँदै दक्ष प्रजापतिले पुनः ती 1000 छोराहरूलाई पनि नारायण सहरमा गएर तप गर्नु अनि सृष्टिलाई निरन्तरता दिनु भन्दै आदेश दिन्छन्। यसरी पिताजीको आदेशलाई मनन गर्दै पुनः ती 1000 छोराहरू पनि नारायण सर भन्ने स्थानमा जान्छन् र भगवानको जप तप गर्न थाल्छन्। नारदजीले पुनः दक्ष प्रजापतिले 1000 छोरा जन्माएर नारायण सरमा तपस्या गर्न पठाएको थाहा पाएपछि पुनः नारायण सर भन्ने स्थानमै पुग्छन् र त्यहाँ गएर पहिलाका 10,000 छोराहरूलाई वैरागी बनाएर जोगी बनाएर लखेटे जस्तै पठाइदिए जस्तै नारदजीले त्यो सृष्टिक्रमलाई पुनः भङ्ग गर्नु नै थियो। दक्ष प्रजापतिका छोराहरूबाट सृष्टिक्रम रोक्नु थियो। त्यो रोक्नका लागि पुनः ती 1000 छोराहरूलाई पनि वैरागी बनाइदिनुहुन्छ नारदजीले र सृष्टिको क्रमलाई रोकेर जोगीको रूप धारणा गरेर हिँड्ने बनाइदिनुहुन्छ र ती 1000 छोराले पनि सृष्टि बेकार रहेछ। छोरा छोरी बान्धु बान्धव इष्टमित्रको पछाडि दौडिनु बेकार रहेछ। केवल भगवानको नाम जप्नु नै उत्तम उपाय रहेछ भनेर सृष्टिलाई रोकेर ती 1000 छोराहरू पनि जोगी बनेर हिँड्छन्। यसरी पहिला 10,000 छोरालाई जोगी बनाइदिनु, पुनः 1000 छोरालाई जोगी बनाइदिनु। यो अवस्था देखेपछि दक्ष प्रजापतिलाई नारदप्रति अत्यन्तै रिस उठ्छ। सही नसक्नुहुन्छ, खपी नसक्नुहुन्छ र दक्षले अत्यन्तै रिसाउँदै भन्न थाल्छन् कि मेरा छोरा बिगार्ने अपराधी तिमी नारद, क्षणभर पनि स्थिर भई बस्न मन नलागोस्, हिँडिरहनु परोस् भनेर श्राप दिए। जसको परिणामस्वरूप आज हामीले नारद भगवानलाई कुरूटीको रूपमा चिन्छौँ। एकछिन पनि एक ठाउँमा बस्न नसक्नु, कुनै पनि कुरा अडाउन नसक्नु, क्षणभरमा एकैछिनमा सुनेको कुरा अर्कोतिर लगेर लगाइदिइहाल्नु, यी नारदजीका विशेषता नै हुन्। यो दक्ष प्रजापतिको श्राप थियो। त्यस पछाडि ब्रह्माको आज्ञा अनुसार दक्ष प्रजापतिले असिक्नीबाट 60वटी छोरी जन्माए। ती 60 छोरी मध्ये 10वटीसँग धर्मराजले विवाह गरे। त्यस्तै कश्यप ऋषिले 13वटीसँग विवाह गरे। चन्द्रमाले 27वटीसँग विवाह गरे। भूतले 2वटीसँग विवाह गरे। अंगिराले 2वटीसँग विवाह गरे। कृशाश्वले 2वटी विवाह गरे। त्यस्तै ताक्षरले 4वटी विवाह गरे। यसरी दक्ष प्रजापतिका छोरीहरूलाई फरक फरक समयमा फरक फरक व्यक्तित्वले सामूहिक विवाह गरेपछि कश्यपले अदितिबाट आदित्य आदि धेरै छोरा जन्माए। तीमध्ये एक तोष्टा हुन्। उनी तोष्टाले दैत्यकी रचना नाम भएकी छोरीसँग विवाह गरे र विश्वरूप नाम गरेका छोरा जन्माए। विश्वरूप पछाडि शास्त्र पढेर अत्यन्तै प्रकाण्ड विद्वान र पण्डित भएर देवताहरूका गुरु पनि भए विश्वरूप। यसरी विश्वरूपलाई देवताका गुरु पनि मानिन्छ। यही प्रसङ्ग सुनाउँदै जाने क्रममा सुखदेव स्वामीलाई राजा परीक्षितले बिचमै सुन्नुहुन्छ। सुखदेव स्वामी, विश्वरूप देवताका गुरु कसरी भई, यो पनि मलाई सुन्ने इच्छा छ, बताइ बक्सियोस्। त्यस पछाडि सुखदेव स्वामी राजा परीक्षितलाई बताउन थाल्नुहुन्छ, राजन, अघि कुनै महाराज इन्द्रले राजसभामा गुरु बृहस्पति आउँदा सबैले गुरु बृहस्पतिलाई प्रणाम गरे, तर इन्द्रले प्रणाम गरेनन्। यसरी राजसभामा गुरु बृहस्पति आउँदा पनि
आफूलाई इन्द्रले प्रणाम नगरेको, सम्मान नगरेको देखेर आफू अपमानित भएको ठानी गुरु बृहस्पतिले सभा र सम्पूर्ण देवतालाई त्यत्तिकै छाडेर त्यो सभाबाट निक्लेर हिँड्नुभयो। सबैले गुरु बृहस्पतिलाई यथोचित सम्मान गरे, तर महाराज इन्द्रले कुनै पनि सम्मान दिएनन्। त्यो सम्मान नपाइसके पछाडि गुरु बृहस्पतिलाई अत्यन्तै अपमान भएको ठहर भयो। जहाँ अपमान हुन्छ त्यो स्थानमा आफू बस्नु उपयुक्त हुँदैन। जहाँ गइन्छ हाम्रो त्यहाँ सम्मान हुँदैन, कसैले हाम्रो भावनाको कदर गर्दैन, कसैले हामीलाई सद्भाव देखाउँदैन भने त्यो ठाउँमा बस्नु बेकार हो। त्यस्तो ठाउँमा तुच्छ भएर बस्नु हुँदैन। जहाँ सम्मान हुँदैन त्यो ठाउँमा गइयो भने कुकुर समान भइन्छ भने त्यस्तो ठाउँमा किन बस्नु। त्यो सम्झेर बृहस्पति गुरु त्यहाँबाट सभालाई छाडेर सम्पूर्ण देवतालाई छाडेर निक्लिनुभयो। यसरी बृहस्पति देवताहरूलाई त्यागेर हिँडेको कुरा थाहा पाएर दैत्यहरूले आफ्ना गुरु शुक्राचार्यलाई खुसी पार्दै देवतामाथि आक्रमण गर्ने विचार गरे। किनभने यता देवताका गुरु बृहस्पति रिसाएर निक्लिसक्नु भएको थियो। बृहस्पतिले गुरुले छोडिसकेपछि देवताको शक्ति कमजोर हुन्छ भन्ने ठानेर दैत्यहरूले आफ्ना गुरु शुक्राचार्यलाई खुसी पारी देवतामाथि अब आक्रमण गर्नुपर्छ। यही बेलामा देवताहरू कमजोरी छन्, उनीहरूको साथमा गुरु छैन, अब आक्रमण गर्नुपर्छ भनेर देवतामाथि आक्रमण गर्छन्। सबै देवताहरू युद्धमा हारेर डरले भागेर ब्रह्माको समीपमा जान्छन्। किनभने आफ्ना गुरु बृहस्पति हुनुहुँदैन। सारा दानवहरूले आफूमाथि आक्रमण गरे, आफ्नो बल पुगेन। त्यस पछाडि देवताहरू भाग्न थाल्नुभयो। पछि पछि दानवले लखेट्न थाले। दानवले लखेट्दै देवताहरू भागेर ब्रह्माजीको समीपमा पुग्नुहुन्छ। ब्रह्माजीको समीपमा समस्त देवताहरू पुग्नुहुन्छ। यसरी ब्रह्माले गुरु बृहस्पति अपमान भएको, दुःख मान्नु भएको कुरा थाहा पाइसकेपछि तुष्टाका छोरा विश्वरूपलाई गुरु बनाउनका लागि आज्ञा दिनुभयो। अब यदि बृहस्पति रिसाएर आउनुहुन्न भने, बृहस्पतिलाई गुरुलाई अपमान भएको छ भने, उहाँले त्यो अपमानदेखि दुःख मान्नु भएको छ भने तिमीहरू सबैले तुष्टाका छोरा विश्वरूपलाई गुरु बनाउनु। यसरी तुष्टाका छोरा विश्वरूपलाई गुरु बनाइसकेपछि तिमीहरूले दानवसँग युद्ध गर्न सक्नेछौ भन्दै ब्रह्माले समस्त देवताजनहरूलाई भनिदिनुभयो, सिकाइदिनुभयो। त्यस पछाडि तुष्टालाई शुक्राचार्यको विद्याद्वारा गुप्त राखिएको, जहाँ दैत्यहरूको रहस्यमय विद्या वैष्णवी विद्याद्वारा खिचेर विश्वरूपले इन्द्रलाई दिन्छन्। यसरी विश्वरूपले जहाँ वैष्णवी विद्यालाई खिचेर भगवान इन्द्रलाई दिइसके पछाडि त्यो विद्या प्राप्त गर्ने बित्तिकै देवताहरूले दैत्यमाथि आफ्नो जित हासिल गर्छन्। दैत्यहरूलाई लगार्न थाल्छन्। सारा दैत्यलाई पराजित गर्छन्। सारा दैत्यलाई पराजित गरिसके पछाडि देवताको जित हुन्छ। भगवान इन्द्र पनि अथवा उनका राजा महाराज इन्द्र दैत्यहरूलाई पराजित गर्नका लागि सफल हुनुभयो। तिनी विश्वरूपले जुन राक्षसहरूको, दैत्यहरूको वैष्णवी विद्यालाई खिचेका थिए, त्यही खिचेर इन्द्रलाई दिएको हुनाले सारा दैत्यलाई पराजित गरेर इन्द्रले आफ्नो युद्ध जित्नुभयो अथवा इन्द्रजी सफल हुनुभयो। त्यसकारण विश्वरूपलाई देवताहरूका गुरु मानेर चिनिएको छ। राजन भन्दै सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ।